कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। एमालेको कार्यदलको बैठक केही बेर बसेर सकियो। आन्तरिक तयारी गरेर आजै साँझ पुनः बस्ने। कोरोना विरुद्धको खोप लिन नेपाल वायु सेवा निगमको जहाज चीन जाँदै। शुक्रबार खोप नेपाल ल्याउने कार्यतालिका। सेती दोभानमा पहिरो खसेपछि नारायणगढ मुङलिन सडक खण्ड पुनः अवरुद्ध। बिहानैदेखि पहिरो पन्छाउने काम जारी। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जुमाद्वारा प्रहरी समक्ष आत्मसमर्पण। अदालतको अवहेलना गरेको कसुरमा 15 महिना जेल सजाय। र डेनमार्कलाई हराउँदै इङ्ल्यान्ड पहिलो पटक युरो कपको फाइनलमा। उपाधिका लागि इटलीसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं एमाले बैठक सम्बन्धी प्रसंगबाट। पार्टीभित्र देखिएको विवाद समाधानका लागि गठन भएको नेकपा एमाले कार्यदलको बैठक केही बेर बसेर सकिएको छ। निर्धारित समयभन्दा झण्डै 1 घण्टा ढिलो गरी बसेको बैठक आन्तरिक गृह कार्य गर्न भन्दै केही बेर बसेर सकिएको हो। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा करिब आधा घण्टा बसेर आजै साँझ 7 बजे फेरि बस्ने गरी बैठक सकिएको हो। कार्यदलका एकजना सदस्यका अनुसार आन्तरिक तयारी गर्नुपर्ने भएकाले बैठक केही बेर बसेर सकिएको र आजै साँझ 7 बजे पुनः बस्ने जानकारी दिएका छन्। कार्यदलको बैठक अघि कार्यदल सदस्य विष्णु पौडेल र भीम रावल बीच 2 घण्टा छलफल भएको थियो। कार्यदलमा भइरहेको छलफल सहमति उन्मुख भएपछि बुधबार प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल भएको थियो। करिब 2 महिनापछि भएको ओली र नेपाल बीचको छलफललाई सकारात्मक रूपमा हेरिएको छ। यद्यपि उक्त छलफलमा नेताहरू बीच कुनै ठोस सहमति भने हुन सकेको छैन। नेताहरू बीच सहमति हुन नसके पनि कार्यदलले भने छलफललाई निरन्तरता दिएको छ। कोरोना विरुद्धको खोप ल्याउन नेपाल वायु सेवा निगमको जहाज चीन जाँदैछ। भेरोसेल खोप ल्याउन निगमको वाइड बडी A330 जहाज बेजिङ जान लागेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार बिहीबार साँझ चीन प्रस्थान गर्ने जहाजले शुक्रबार भेरोसेल खोप काठमाडौँ ल्याइ पुर्याउनेछ। बिहीबारदेखि यही साउन 8 गतेसम्म 3 वटा उडान मार्फत खोप ल्याउन लागिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै असार 31 तथा साउन 7 गते पुनः खोप ल्याउन चीन जाने तयारी गरिएको छ। तर कति परिमाणमा खोप आउँछ भन्ने अझै यकिन हुन सकेको छैन। पहिलो खोप ल्याइसकेपछि मात्र नेपाल आएको खोपको मात्रा यकिन हुनेछ। खोप नेपाल आइसकेपछि 60 वर्ष मुनि उमेर समूहका मानिसलाई प्राथमिकताका आधारमा लगाउने स्वास्थ्य मन्त्रालयको तयारी छ। चीनको सिनोफार्म कम्पनीबाट सरकारले भेरोसेल खोप खरिद गर्न लागेको हो। सरकार G2G मार्फत चीनबाट खोप खरिद सम्झौता गरेको छ। मनसुनी गतिविधि फेरि सक्रिय भएर देशका अधिकांश भूभागमा पानी पर्न थालेसँगै बाढी पहिरो तथा डुबानको जोखिम बढेको छ। बाढी पूर्वानुमान महाशाखाले नदीहरूमा जलसतह बढ्दो क्रममा रहेकाले
तटीय क्षेत्रका बासिन्दालाई उच्च सावधानी अपनाउन आग्रह गरेको छ। बिहीबार बिहान 7 बजेको मापन अनुसार सुनकोशी, सप्तकोशी, कालीगण्डकी, सेती खोला लगायतका नदीमा बहाव बढ्दो क्रममा रहेको छ। यस्तै नारायणी, बडीगाड, रुद्रवेणी जलमापन केन्द्र र तमोर मूलघाट जलमापन केन्द्रमा पानीको बहावले सतर्कता तह पार गरेको महाशाखाले जानकारी दिएको छ। कर्णाली, महाकाली र यसका सहायक नदीको बिहानको बहाव सामान्य रहेको भए पनि दिउँसो बढ्न सक्ने पूर्वानुमान गरिएको छ। कोशीका सहायक नदीहरू सुनकोशी, भोटेकोशी, तामाकोशी, दुधकोशी, अरुण, तमोर तथा नारायणी र यसका सहायक नदीहरू विशेष गरी त्रिशुली, बुढीगण्डकी, कालीगण्डकी, मर्स्याङ्दी लगायतका नदीमा बहाव उल्लेख्य बढ्ने र केहीमा सतर्कता तह पार गर्ने सम्भावना रहेको महाशाखाले जारी गरेको सूचनामा उल्लेख छ। बिहीबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। नारायणगढ मुगलिन सडक खण्ड पुनः अवरुद्ध भएको छ। गैराती भरतपुर महानगरपालिका 29 सेती दोभानमा चट्टान सहितको पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी ओम प्रसाद अधिकारीका अनुसार गैराती 8 बजेदेखि नै सडक अवरुद्ध छ। बिहीबार बिहानैदेखि 2वटा जेसीबी प्रयोग गरेर पहिरो पन्छाउने काम भइरहेको छ। बुधबार बिहान 9 बजेदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको सडक साँझ 6 बजेदेखि दुईतर्फी सञ्चालनमा आएको थियो। पूर्ण रूपमा सञ्चालनमा आएको 2 घण्टामै पुनः पहिरो खसेर सडक अवरुद्ध भएको हो। नारायणगढ मुगलिन सडक खण्डमा पहिरो र ढुङ्गा खस्ने क्रम रोकिएको छैन। यो सडक खण्डमा एक सातादेखि निरन्तर पहिरो खसिरहेको छ। पहिरोका कारण सडक पटक पटक अवरुद्ध हुँदै आएको छ। पहिरोले सयौं सवारी साधन रोकिएका छन्, जसका कारण यात्रुहरूको बिचल्ली भएको छ। चितवनको माडीमा बुधबार रातिदेखि परेको अविरल वर्षाले बाढी आउँदा नजिकका बस्ती डुबानमा पर्न थालेको छ। बाढीले रौतने खोला छेउको ड्याम कटान गरी माडी 3 मलाहिटोल डुबानमा पारेको इलाका प्रहरी कार्यालय माडीले जनाएको छ। त्यहाँका घरहरूमा पानी पस्न थालेको छ। माडीकै डाङ्ग्रे खोलामा आएको बाढीले माडीको बरुवा बजार स्थित सुकुम्बासी बस्ती डुबानमा परेको छ। माडी नगरपालिका 7 को परुवी खोलामा बाढी आउँदा चेपाङ बस्ती डुबानमा परेको छ। मगै खोलाले बिजुलीका पोलहरू बगाउँदा विद्युत सेवा अवरुद्ध बनेको प्रहरीले जनाएको छ। रिउ नदीमा पानीको सतह बढ्दै जाँदा गर्दी र सेरुवा गाउँ उच्च जोखिममा परेका छन्। खोलामा पानीको सतह बढेर कटान गर्दा जिल्ला सदरमुकाम भरतपुरसँग यातायात सम्पर्क समेत टुटेको छ। पाल्पामा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ। एक बालक बेपत्ता भएका छन्। पहिरोमा परेर 7 जना घाइते भएका छन्। पाल्पाको तिनाउ गाउँपालिका 5 हिउँदे खोला गाउँमा पहिरो खसेको हो। पहिरोले 6 घर बगाएको छ र पहिरोले घर पुरिँदा 45 वर्षीय वीरबहादुर गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोले घर पुरिँदा सोही ठाउँकी पूजा परियारका 4 वर्षीय छोरा बेपत्ता भएको पाल्पा प्रहरीले जनाएको छ। पहिरोले हिउँदे खोलामा 6 घर बगाएको र 7 जना घाइते भएको स्थानीयवासीले बताएका छन्। पहिरोले स्थानीय नरबहादुर राणा, आकाश तामाङ, हरि दर्लामी, वीरबहादुर गुरुङ र रमेश परियारको घर बगाएको छ। पहिरोले सिद्धार्थ राजमार्ग समेत अवरुद्ध भएको छ।
पहिरो खस्दा सुदूरपश्चिम प्रदेशको 7 पहाडी जिल्ला जोड्ने मुख्य राजमार्ग भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। बिहीबार बिहान 3 बजेदेखि राजमार्ग अवरुद्ध भएको हो। राजमार्ग अन्तर्गत डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 साहुखर्कमा पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको स्थानीयवासीले जनाएका छन्। राजमार्गबाट माथिबाट पहिरो खसेको छ। राजमार्ग सञ्चालन गर्न बिहानैदेखि डोजर प्रयोग गरिएका छन्। ठूला ठूला ढुङ्गासहित राजमार्गमा पहिरो खसेकाले सञ्चालन हुन अझै समय लाग्ने जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। राजमार्ग अवरुद्ध हुँदा हजारौं यात्रुसँगै मालवाहक ट्रक साहुखर्क वरपर रोकिएको प्रहरीले जनाएको छ। सरकारले नेपाल वायु सेवा निगम निजीकरण गर्न लागेको भन्ने विषय अहिले सार्वजनिक बहसमा छ। स्थापना भएको 63 वर्षसम्म संस्था किन थला पर्दै गयो, जिम्मा लिन किन कोही तयार छैन भन्ने बहस पनि उत्तिकै चलेको छ। सरकारले संस्था निजीकरण गर्ने निर्णय गरिसकेको त छैन, तर पनि आशंकामा निगमका कर्मचारी आन्दोलनमा छन्। सरकारले नेपालको एकमात्र राष्ट्रिय ध्वजावाहक कम्पनी नेपाल वायु सेवा निगम निजी कम्पनीलाई जिम्मा लगाउन लागेको भन्दै त्यसको चौतर्फी विरोध भइरहेको छ। यसैको विरोधमा निगमका कर्मचारी 5 दिनदेखि आन्दोलनरत छन्। राष्ट्रको गौरव बोकेको नागरिकको सम्पत्तिलाई हवाई माफियाको हातमा सुम्पने घृणित काम सरकारले गरेको निगमका कर्मचारीहरूको आरोप छ। भने एउटा अब राष्ट्रिय गौरव बोकेको राष्ट्रिय ध्वजावाहकलाई चाहिँ एउटा निजी कम्पनी भनौँ भन्दा पनि कुनै एउटा हवाई माफियाको हातमा पार्न खोजिया छ हैन। कर्मचारीको भविष्यलाई पनि नहेरिकन कर्मचारीको पेटमा लात हानेर रातौँरात निर्णय बनाएर वर्तमान सरकारले जुन अहिले वर्तमान सरकारका पर्यटन मन्त्रीको निर्देशनमा अथवा प्रधानमन्त्रीको निर्देशनमा चाहिँ यो भएको हुनसक्छ। कर्मचारी र व्यवस्थापनसँग सल्लाह नै नगरी एकलौटी रूपमा सरकारले गरेको निर्णयमा आफूहरूको कुनै हालतमा सहमति नहुने उनीहरूको भनाइ छ। यसअघि आधा दर्जन संस्थानहरू कौडीको मूल्यमा बिक्री गरिएकाले निगमलाई पनि त्यसै गरिने हो कि भन्ने चिन्ता कर्मचारीहरूको छ। पछिल्लो तहमा त यो निजीकरणको सवालमा यहाँको आम कर्मचारीसँग छलफल पनि नगरी र यहाँको चाहिने व्यवस्थापन मा पनि छलफल नगरी एकाएक रूपमा यसलाई चाहिँ निजीकरणको प्रस्तावसहित सञ्चालक समितिले हठात रूपमा चाहिने मन्त्रालयमा पठाइसक्यो र यसमा चाहिने कर्मचारी यहाँका 3टा क्रियाशील ट्रेड युनियन यहाँको चाहिने सिङ्गो कर्मचारी अहिले त्यसका विरुद्धमा आन्दोलित भएको अवस्था छ। यता निगम व्यवस्थापनले भने संस्थाको अस्तित्व मास्न लागिएको भन्ने आरोप गलत भएको दाबी गरेको छ। स्थापना भएको 63 वर्षसम्म काम गर्न नसकेको संस्थाको विकासका लागि केही स्वरूप परिवर्तन गर्न मात्र लागिएको व्यवस्थापनको जिकिर छ। हामीले पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थानको रूपमा त 63 वर्ष चलाएर हेऱ्यौँ नि त। 63 वर्ष यो मोडलमा चलाइरहँदाखेरि उपयुक्त भएन, किनभने यसमा विभिन्न खालका राजनीतिक हस्तक्षेपहरू भए। कहिलेकाहीँ सरकारका गलत निर्णयहरू पनि हामीले स्वीकार गरेर जानुपर्ने अवस्था भयो, किन हामी सार्वजनिक संस्थान थियौँ, सरकारको अधीनस्थ थियौँ। त्यसले गर्दाखेरि यो मोडल ठिक नभएपछि अरू के विकल्प हुन्छ भनेर त सरकारले आफै भनिरहेको छ। सरकारले अरू विकल्पमा एकचोटि हेरौँ सल्लाह गरौँ भनिसकेपछि अनि हामीले एउटा ड्राफ्ट खेसरा चाहिँ प्रवर्तन नियावली तयार गर्यो। व्यवस्थापनले सत्य तथ्य बुझ्न र हल्लाको पछि नलाग्न सबैलाई आग्रह गरेको छ। 6 दशक लामो इतिहास बोकेको निगम एकपछि अर्को गरी धराशायी बन्दै जानुमा निगमका कर्मचारी पनि कम दोषी नरहेको सेवाग्राहीहरूको भनाइ छ। एबी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। यसैबीच आन्दोलनरत निगमका कर्मचारीलाई हामीले तपाईहरूको आन्दोलन केका लागि भनेर सोधेका छौं। हेरौं उनीहरूको भनाई हामीलाई भन्नु छमा। यस संस्थालाई जुन नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्थालाई तपाईको कम्पनीकरण गर्ने बहानामा निजीकरण गरेर एउटा हवाई माफियालाई चाहिँ सुम्पने जुन खेल गर्यो, त्यसको विरुद्धमा हामी कर्मचारीहरू आन्दोलित भएका छौँ। ध्वस्त बनाएर यसलाई धराशयी गरेर यसलाई निजीकरण गरेर कोही व्यक्तिलाई कोही संस्थालाई फाइदा पुर्याएर यसलाई विघटन गर्ने शैलीमा, यसलाई खारेज गर्ने शैलीमा, त्यो बाटोमा
एउटा संस्थाको जिम्मेवार व्यक्तिले महाप्रबन्धकले कसैलाई पनि यहाँ कार्यालयमा जानकारी नगराइकन यहाँका व्यवस्थापकहरू निर्देशकहरूलाई सरोकारवाला सङ्घ सङ्गठनहरू युनियनलाई जानकारी नगराइकन गोप्य रूपमा जसरी एउटा निजीकरणको प्रस्ताव सहितको प्रबन्ध पत्र मन्त्रालयमा पठाएको छ त्यसको विरुद्धमा यो आन्दोलन हो। करोडौँ नेपालीको पहिचानसँग जोडिएको संस्था हो। यसलाई अहिले 2 दिनभित्रमा छापामार शैलीमा निजीकरण गर्नको लागि हैन रातारात मस्यौदा विनियावली तयार गरेर प्रबन्ध पत्रको मस्यौदा बनाएर मन्त्रालय पठाइएको छ र यसको लागि निजीकरण गर्नको लागि जुन माथिबाट हैन राजनीतिक स्तरबाट जुन निर्णय भएको छ यो निर्णय तत्काल खारेज हुनु पर्यो। कुनै सरकारवालासँग सरकारमा छलफलै नगरिकन यहाँ 3टा ट्रेड युनियन रोकिरहेका छौँ, कर्मचारीका प्रतिनिधिहरू छन्, निर्देशकहरू हुनुहुन्छ, कोहीसँग सरकार नगरिकन छापामार शैलीमा असारको 12 गते एउटा प्रतिवेदन बन्यो, 13 गते त्यो प्रतिवेदन निर्णय कार्यान्वयनार्थ अनुरोध गरिन्छ भनेर पर्यटन मन्त्रालयलाई पठाइयो। जहाँ के छ नियमको संरचना के हुने, कर्मचारीका सेवा शर्तका कुराहरू के हुने, यावत कुराहरू त्यो विनियावली प्रबन्धमा छैनन् र कर्मचारीलाई निगमलाई कुन ढाँचामा भनेको एउटा माफियाको चङ्गुलमा पारिने किसिमले चाहिँ एउटा ग्रेन्ड डिजाइनमा त्यो किसिमको एउटा ल्याइयो जहाँ 51% सेयर चाहिँ कुनै समूहलाई दिने, कुनै समूह भने कुन समूह हो, नेपाल वायु निगम हो, छैन त्यहाँ उल्लेख। अब बाँकी खबर। खप्तड यातायात प्रणालीका पदाधिकारी बस सहित कैलाली जिल्ला प्रशासन कार्यालय धनगढीमा धरनामा बसेका छन्। खप्तड मालिका यातायात प्रणालीको नाममा रहेका बस खप्तड प्रणालीमा नामसारी गरिपाउँ भनी दिएको निवेदनमा सुनवाई नभएको भन्दै उनीहरू धरनामा बसेका हुन्। खप्तड मालिका यातायात प्रणालीमा विवाद भएपछि केही पदाधिकारीले खप्तड यातायात प्रणाली दर्ता गरेका छन्। हामीले खप्तड मालिका यातायात प्रणालीबाट हाम्रा पञ्जीकृत भएका बसहरूलाई खप्तड यातायात प्रणालीमा पञ्जीकरण गर्दिन भनेर निवेदन दिएका थियौँ यातायात व्यवस्था कार्यालयलाई। उहाँले अहिलेसम्म यसको चाहिँ निकास दिन सक्नु भएन। यातायात व्यवसायीहरूले वा लगानीकर्ताहरूले एक ठाउँबाट आफ्नो बसलाई अन्यत्र लगी स्वतन्त्रपूर्वक चाहिँ व्यवसाय सञ्चालन गर्न पाउने अधिकारको हनन भएको हामीले महसुस गरेका छौँ। जिल्ला प्रशासन कार्यालयले भने दुवै पक्षलाई राखेर छलफल भइरहेको र समस्याको समाधान चाँडै हुने बताएको छ। आउनुभयो भने भोलि केस ढुङ्गिएला। अब उहाँहरू दुइटैले अब समझदारीमा आउनु भएन भने अब यसलाई अब फरक ढङ्गले हेर्न पर्ने अवस्था अब आफ्नो ठाउँमा छ। तर अब धेरै ठुलो जस्तो यो उहाँहरूको कुरा सुनिरहँदा दुइटैको धेरै ठुलो जटिल अवस्था केही पनि होइन, यो दुइटैको जुङ्गाको लडाइँ मात्रै हो। उहाँहरू दुइटै समझदारीमा आउन जरुरी पनि छ। यातायात व्यवसायी बीच विवाद भएपछि खप्तड मालिका यातायात प्रणाली फुटाएर एक समूहले खप्तड यातायात प्रणाली दर्ता गरेपछि विवाद बढेको हो। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा प्रतिनिधि सभा विघटनका विषयमा चर्को बहस भएको छ। बुधबारको राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभा विघटनको सत्ता पक्षका सांसदहरूले बचाउ गरे भने विपक्षी सांसदहरूले चर्को आलोचना गरे। सत्तारूढ दल नेकपा एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले कानून बनाउन नसक्ने र सरकारलाई काम गर्न नदिने प्रतिनिधि सभा विघटन हुनु लोकतान्त्रिक र संवैधानिक भएको जिकिर गरे। उनले जनताको बीचमा जाने कुरा अलोकतान्त्रिक हो भनी प्रश्न गरे। उनले सरकार बनाइदिनु पर्यो भनेर अदालतमा मुद्दा हालेको भन्दै अदालतले सरकार बनाउन नसक्ने दाबी गरे। दुनियाँको कुन चाहिँ त्यस्तो संसदीय व्यवस्था र परम्परा छ जहाँ बहुमत प्राप्त प्रधानमन्त्रीले शासन व्यवस्था सञ्चालनमा असहज हुँदा जनताको बीचमा जान नपाउने, नयाँ जनादेशको लागि जान नपाउने, के जनताको बीचमा जाने कुरा अलोकतान्त्रिक हो? नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य राम नारायण बिडारीले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान नबुझेको आरोप लगाए। बिडारीले एउटै प्रधानमन्त्रीले दुई पटक प्रतिनिधि सभा विघटन गर्नु घोर अपराध भएको टिप्पणी गरे। एउटै प्रधानमन्त्रीले एउटै प्रतिनिधि सभालाई दुई पल्ट चाहिँ विघटन गर्नु भनेको महाघोर जघन्य
पोलिटिकल अपराध हो अध्यक्ष महोदय, यो अक्षम्य अपराध हो। यस्तो अपराध संसारका कुनै तानाशाहले गर्दैन। सांसद डाक्टर खिमलाल देवकोटाले प्रतिनिधि सभा विघटन संविधान र राष्ट्रप्रतिको घात र बेइमानी भएको बताए। सरकार बनाउने विकल्प प्रतिनिधि सभा भित्रै खोज्नु, धारा 76 को समष्टिगत मर्म भएकाले प्रतिनिधि सभा विघटन गर्न नपाइने तर्क गरे। सरकार बनाउने विकल्प प्रतिनिधि सभा भित्रै खोज्नु, धारा 76 को समष्टिगत उद्देश्य र मनाशय रहेको देखिन्छ। त्यही प्रतिनिधि सभाभित्रै विकल्प खोज्नु पर्यो। प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। राजनीतिक दलको बीचमा आपसी सहमति सहकार्य गर्नु पर्यो। सम्माननीय राष्ट्रपतिले विकल्प दिनु पर्यो, खोज्नु पर्यो। देवकोटाले कसैको इच्छा या आत्मनिष्ठ रूपमा देखेकै भरमा आवधिक चुनाव बाहेकको अवस्थामा जनतालाई आर्थिक दायित्व पर्ने गरी संविधानको मर्म र उद्देश्य विपरीत चुनाव गर्न नहुने बताए। निर्वाचन आयोगले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाई अन्तिम चरणमा रहेका बेला सोमबार मध्यावधि निर्वाचनको कार्यतालिका सार्वजनिक गर्यो। यो सँगै कतिपयले आयोग सरकारको छाया बनेको बताएका छन्, तर आयोगले भने यसलाई नियमित काम भनेको छ। निर्वाचन आयोगले सोमबार एक विज्ञप्ति जारी गर्दै मध्यावधि निर्वाचनको कार्यतालिका सार्वजनिक गर्यो। आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गर्दा प्रतिनिधि सभा विघटनको मुद्दाको सुनवाई अन्तिम चरणमा पुगेको थियो। सो मुद्दाको अन्तिम किनारा लगाउनका लागि असार 28 गतेका लागि संवैधानिक इजलास बस्दैछ। प्रतिनिधि सभा विघटनको मुद्दाको अन्तिम किनारा नलागी चुनाव हुने नहुने निश्चित छैन। प्रतिनिधि सभा विघटनको मुद्दाको रिट निवेदकका तर्फबाट बहस गरेका कानुन व्यवसायी गोविन्द बन्दीले निर्वाचन आयोग जस्तो संवैधानिक आयोगमा कतै सरकारको छाया परेको हो कि भन्ने शंका गरे। अब विघटन गरेर निर्वाचनको मिति तोकिएपछि निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम लगायतका तयारी गर्ने कुरालाई सामान्यतया अन्यथा भन्न मिल्दैन, तर फैसला आउने मिति तोकिसकेपछि त्यही बेलामा निर्वाचन कार्यक्रम प्रकाशित गर्नु चाहिँ निर्वाचन आयोगको बदनियत देखिन्छ। त्यसलाई कुनै पनि हिसाबले प्रभावित गर्न खोजेको भन्ने देखिन्छ। उसले आफ्नो निष्पक्षता कायम राखेर काम गर्नुपर्ने हो। निर्वाचन कार्यतालिका सार्वजनिक गरेको प्रति नेपाली कांग्रेसले विरोध जनाइसकेको छ। प्रतिनिधि सभा विघटनको मुद्दामाथि सर्वोच्चमा अन्तिम सुनवाई चलिरहेको बेलामा निर्वाचन आयोगले कार्यतालिका ल्याउन हतारो गरेको कांग्रेसको टिप्पणी छ, तर निर्वाचन आयोगले भने नियमित काम गरेको बताएको छ। आयोगले निर्वाचनका लागि आवश्यक 120 दिनको समय राखेर असार 31 गतेबाट मात्र कार्यतालिका सार्वजनिक गरेको बताएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले सर्वोच्च अदालतको फैसलापछि चुनाव हुने अवस्था भए यही कार्यतालिका अनुसार काम अगाडि बढाउने र अन्यथा कार्यतालिका खारेज हुने बताए। हामीले यस्तो परिस्थितिको अनुभव विगतमा पनि गरिसकेका छौँ र विगतमा पनि हामी आयोगलाई यस्तै किसिमको जिज्ञासा हुने गरेको थियो, तर आयोगले संवैधानिक भूमिका निर्वाह गर्ने क्रममा तोकिएका काम सम्पन्न गर्नलाई बेलैमा तयारी गरेको छ र कुनै अन्यथा निर्णय आयो भने त्यो कुरालाई आयोगले यसअघि पनि स्वीकार गरेको छ, गर्नै पर्ने पनि हुन्छ, यो पटक पनि गर्छ। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 गते पहिलो चरणको र मङ्सिर 3 गते दोस्रो चरणको निर्वाचन घोषणा गरेको छ। सोही अनुसार आयोगले कार्यतालिका सार्वजनिक गरेको हो। आयोगले पहिलो चरणको निर्वाचनका लागि उम्मेदवारीको मनोनयन असार 20 र 21 गते तथा दोस्रो चरणको निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने मिति असोज 31 र कार्तिक 1 गते तोकेको छ। एभिन्यूज खबरका लागि क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। बुटवल भैरहवा औद्योगिक करिडोरमा सञ्चालित 23 उद्योगलाई 4 वर्ष अघिको ट्रङ्क लाइन विद्युत महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणले ताकेता गरेपछि उद्योगी समस्यामा परेका छन्। 4 वर्षपछि उद्योगीलाई लगाएको ट्रङ्क लाइन महसुलको विवाद 1.5 वर्ष बित्दा पनि अझै टुङ्गिएको छैन। विगतका वर्षहरूमा पनि नसुल्झिएको समस्या र कोरोना महामारीको चपेटामा परेको उद्योगलाई विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रले यही असार 13 गते पत्राचार गरी असार मसान्तसम्म पुरानो डेडिकेटर ट्रङ्क लाइन महसुल भुक्तानी गर्न ताकेता गरेपछि उद्योगीहरूले सरोकारवालासँग गुहार गरेका छन्। पञ्चकन्या समूहका सञ्चालक देवेन्द्र श्रेष्ठले आफूहरूले माग र प्रयोग नै नगरेको नियमित भन्दा बढी शुल्क लगाएको र निरन्तर भुक्तानी गर्न ताकेता गरेको बताए। हामीले ट्रङ्क लाइन भनेको डेफिनेसन पनि सुरुमा थाहा नभएको उद्योगहरू हो। अब
अचानक 2076 सालमा विद्युत प्राधिकरणले तपाईँ उद्योग ट्रङ्क लाइनमा जोडानु भइसकेछ र तपाईँले ट्रङ्क लाइनको प्रयोग गरिरहेको कारणले तपाईँहरूले बगैँचा रकम तिर्नुपर्ने भनेर चिठी आयो। 4 वर्षपछि आएर तपाईँको बिल छुटेछ भनेर 67% जरिवाना तिर्न विद्युत कार्यालयबाट पत्र आउनु गलत भएको उद्योगीहरूको भनाइ छ। यशोदा फुड प्रणाली रूपन्देहीका प्रबन्धक मधुसूदन घिमिरेले आफूहरूको माग सुनवाई नभए उद्योगका ताला चाबी सरकारलाई बुझाउने तयारीमा रहेको बताए। विद्युत प्राधिकरणले यो करिडोरका 23 वटा उद्योगलाई 4 वर्ष पछाडि तपाईँहरूको चाहिँ बिल छुटेछ, तपाईँहरूले चाहिँ छुटेको बिलको पैसा तिर्नुहोस् भनेर अहिले आएर चाहिँ हामीलाई ताकेता पत्र लेख्छ। अब यो हामीलाई थाहै नभएको कुरा, त्यो पनि 4 वर्ष पछाडि आएर तैँले पैसा तिर भनेर भन्दा त हामीले तिर्न सक्ने कुरा त हाम्रो हुँदै होइन। अझ यसमा पनि जबरजस्ती गर्दै आउँछ भने त हामीले उद्योगी यो क्षेत्रका 23 वटा उद्योगीहरू सबैजना मिलेर भएका सबै उद्योगका तालाचाबीहरू लिएर गएर विद्युत प्राधिकरण ल हजुरले चलाउनुहोस्, जे गर्ने गर्नुहोस् भने हामीले बुझाउनु भन्दा हाम्रो विकल्प छैन। नेपाल विद्युत प्राधिकरण नयाँ बिल वितरण केन्द्रका प्रमुख सञ्जय मिश्र उद्योगलाई केन्द्रको आदेश अनुसार बिलिङ गरिएको बताउँदै यो समस्या केन्द्रबाट मात्र समाधान हुन सक्ने बताए। कतिपय उद्योगहरूले लोडसेडिङको टाइममा पनि बिजुली उपयोग गरेका छ, बिजुली लिएका छ, त्यस्तोलाई चाहिँ जुन कतिपय ग्राहकहरू ट्रङ्क भनेको एउटा सब्सनदेखि लिएर अर्को सब्सनलाई जोडेको त्यसबिचमा परेको ग्राहकलाई ट्रङ्क ग्राहक भन्छौँ। त्यस्ता ग्राहकहरूले यदि लोडसेडिङको बेलामा पनि बिजुली प्रयोग गरेको छ भने त्यस्ता ग्राहकलाई चाहिँ ट्रङ्क बिल गरिएको छ र उसले ट्रङ्क बिलको चाहिँ पैसा गर्नुपर्ने कागजात मात्रबाट भएअनुसार हामीले पनि पत्र पठायौँ। औद्योगिक करिडोरका विद्युत महसुल पीडित 23 वटा उद्योग संयुक्त रूपमा विद्युत प्राधिकरणले उद्योग नै विस्थापित गराउने योजनामा लागेको भन्दै आन्दोलित भएका छन्। नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रले आफ्नो आन्तरिक समस्या मिलान गर्ने क्रममा बुटबल भैरवा करिडोरमा रहेका उद्योग तथा नयाँ मिल तथा बुटबल वितरण केन्द्रले गरी 23 वटा उद्योगलाई ठूलो जरिवाना लगाएको छ। सबै उद्योगको गरी कुल करिब 40 करोड बढी जरिवाना शुल्क तोकेको छ। 2072 साल र 2075 सालदेखिको नेपाल विद्युत प्राधिकरणले यी उद्योगबाट 40 करोड बढी रुपैयाँ विद्युत बक्यौता बाँकी रहेको बताउँदै उक्त बक्यौता तिर्न पत्र काटेको छ। दामोदर खनाल, रूपन्देही। सरकारले सामाजिक सुरक्षा कोष नियमावली 2067 बमोजिम कोषको स्थापना गरेको थियो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयनमा आएसँगै सोही ऐन बमोजिम कोषले कार्य सञ्चालन गरिरहेको छ। कोषले साउन 1 गतेबाट सबै रोजगारदाता र श्रमिकहरूलाई यस कोषमा आबद्ध हुन निर्देशन दियो। तर वित्तीय कर्मचारी आफूले खाइपाई आएको सुविधा समेत कटौती भएको भन्दै कोषमा आबद्ध हुन अस्वीकार गरिरहेका छन्। श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्न तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्न सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालनमा ल्याएको हो। सामाजिक सुरक्षा कोषले यही साउनदेखि निजी क्षेत्रका कर्मचारीको निश्चित रकम मासिक रूपमा कोषमा जम्मा गर्ने तयारी गरेको छ। कुनै पनि रोजगार प्रतिष्ठानमा काम गर्ने श्रमिकको मासिक तलबको रोजगारदाताले 20% र श्रमिकको 11% गरी सामाजिक सुरक्षा कोषमा श्रमिकको नाममा जम्मा हुने व्यवस्था गरिएको छ। तर सामाजिक सुरक्षा कोषले कुनै एउटा क्षेत्रलाई मात्र लक्षित गरेर पत्रचार नगरेको बताउँदै वित्तीय क्षेत्रका कर्मचारी आफै दबावमा परेको जनाएको छ। कोषले सरकारको नीति भएकाले रोजगारदाता र श्रमिक जुनसुकै समयमा पनि आउन सकिने जनाएको छ। सामाजिक सुरक्षा कोषले सञ्चालन गरेका योजनाहरू श्रम बजार सबैको लागि हो। श्रम बजारमा पार्टिसिपेट हुने, सहभागी हुने सबैको लागि हो। तर सामाजिक सुरक्षा कोषमा अनिवार्य समावेश हुनुपर्ने कुरालाई वित्तीय क्षेत्रका कर्मचारीले असहमति जनाएका छन्। आफूसँग आबद्ध हुन भन्दै कोषले बैंक तथा वित्तीय संस्थालाई आग्रह गरिरहेका बेला कर्मचारीहरूले असहमति जनाउँदै यो मुद्दालाई अदालतको ढोकासम्म पुर्याएका छन्। हालकै अवस्थामा सामाजिक सुरक्षा कोषमा जाँदा बैंकिङ क्षेत्रका कर्मचारीले खाइपाई आएको सुविधा पनि कटौती हुने भएकाले आफूहरूले असहमति जनाएको नेपाल वित्तीय संस्था कर्मचारी संघले बताएको छ। यसका ऐन, कानुन, विनियम र कार्यविधिमा धेरै कुराहरू परिवर्तन गर्नुपर्ने आवश्यक छ। अहिले मौजुदा अवस्थामा, तत्कालीन अवस्थामा हामी जाँदाखेरि चाहिँ बैंक तथा वित्तीय क्षेत्रका कर्मचारीहरूले लामो समयदेखि उपभोग गर्दै आएका
बैङ्क व्यवस्थापन र युनियन बिचको वार्ता सहमति र आन्दोलनबाट प्राप्त गरेका धेरै उपलब्धिहरू गुम्ने अवस्थामा छन्। सामाजिक सुरक्षा कोषमा हालसम्म 14,677 रोजगारदाता, 2,55,762 जना श्रमिक र 6,53,78,00,000 रुपैयाँ रकम जम्मा भइसकेको छ। एभी न्यूज खबरका लागि सृष्टि पराजुलीको रिपोर्ट। कोरोना महामारीलाई लक्षित गरी सरकारले जारी गरेको निषेधाज्ञाको प्रभाव धार्मिक तथा पर्यटकीय केन्द्रमा पनि परेको छ। दिनहुँ सयौं पर्यटकको घुइँचो हुने बागलुङको प्रमुख पर्यटकीय केन्द्र कालिका भगवती मन्दिर, विश्वकै सबैभन्दा लामो झोलुङ्गे पुल र पञ्चकोट सुनसान बनेका छन्। कोरोनाको महामारी अगाडि भरिभराउ हुने प्रमुख पर्यटकीय केन्द्र कोरोनाको दोस्रो लहरसँगै स्थानीय प्रशासनले जिल्लामा निषेधाज्ञा जारी गरेपछि बागलुङ 3 महिनादेखि सुनसान छ। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको बागलुङ नगरपालिका वडा नम्बर 1 मा अवस्थित प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर, बागलुङ र पर्वत जोड्ने विश्वकै सबैभन्दा लामो 567 मिटर झोलुङ्गे पुल र बागलुङ नगरपालिका वडा नम्बर 6 मा रहेको सर्वसिद्धि धाम पञ्चकोट यति बेला सुनसान छन्। कालिका भगवती मन्दिरमा अहिले नित्य पूजा मात्रै हुने गरेको कालिका भगवती मन्दिर व्यवस्थापन समितिले जनाएको छ। यो समयमा सरकारलाई छिटोभन्दा छिटो खोपको व्यवस्था मिलाउन र आम नागरिकहरूलाई स्वास्थ्य मापदण्ड अपनाएर सकेसम्म छिटो यो देशबाट कोरोना भाइरसलाई अन्त्य गर्नको निम्ति हामी सबै एकटिका भएर लाग्नुपर्ने आवश्यकता चाहिँ हामी देख्छौँ। कोरोनालाई लक्षित गरी प्रशासनले जिल्लामा निषेधाज्ञा जारी गरेपछि मठ मन्दिर, पर्यटकीय केन्द्र सबै बन्द छन्। यसले सबै क्षेत्रमा असर पुर्याएकाले कोरोना विरुद्धको खोप यथाशक्य छिटो सबैलाई दिएर पर्यटन क्षेत्रलाई सहज बनाउनु पर्ने व्यवसायीहरू बताउँछन्। बागलुङको पर्यटकीय मुटुको रूपमा रहेको बागलुङ कालिका मन्दिर ठप्प हुँदाखेरि समग्रमा बागलुङका होटल व्यवसायीहरू र यस व्यवसायसँग रिलेटेड पर्यटन व्यवसायसँग रिलेटेड सबै बिजनेसहरू एकदम ठप्प भएको अवस्था छ। बागलुङ जिल्लामा कोरोना संक्रमण बढेको कारण प्रशासनले निषेधाज्ञा जारी गरेको हुँदा यसलाई खुलाउन सबै जनतालाई कोरोना विरुद्धको खोप लगाउने वातावरण सृजना गर्न जरुरी रहेको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले बताए। आम जनताको लागि भ्याक्सिन खोप हो, त्यसैले राज्यले चाहिँ छिटोभन्दा छिटो सबैले पाउने व्यवस्था मिलायो खण्डमा। यो भन्दा अरू उपायहरू के छैन जस्तो लाग्छ र यहाँका प्रशासनले चाहिँ गरेको कामको चाहिँ जो शान्ति सुरक्षा लगायतका हरेक कुरामा चाहिँ अत्यन्त राम्रो भूमिका खेलेको छ। स्थानीय प्रशासनले जिल्लामा लगाउँदै आएको निषेधाज्ञा 1 महिना यता केही खुकुलो बनाएर पसल, बैङ्क तथा वित्तीय संस्था सञ्चालन गर्ने अनुमति दिएको छ। तर धार्मिक मठ मन्दिर, पर्यटन केन्द्र, विश्वकै लामो झोलुङ्गे पुल, होटल, रेस्टुरेन्ट, पार्टी प्यालेस लगायतका क्षेत्रलाई अझै पनि उच्च जोखिममा राखेकाले बन्द हुँदा धेरै क्षेत्र प्रभावित बनेका छन्। अब पालो एभी न्यूज एट मौसमको। यति बेला प्रदेश 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षा र बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।